नमस्कार दर्शकहरू, राजनीतिक कुराहरू मात्र कति गर्ने, विशेष गरी देश धानिने भनेको अर्थतन्त्रले हो। तर अर्थतन्त्र पछिल्लो समयमा नकारात्मक देखिएको छ भनेर भनिन्छ। कतै हामी श्रीलङ्का हुने त होइनौँ भन्ने पनि आकलन गर्न थालिएको छ। श्रीलङ्काले आफूसँग स्टक रहेका चिजहरूलाई आफूले किन्न क्षमता छैन भनेर चाहिँ हात उठाएको अवस्था छ। कतै नेपालको स्थिति पनि त्यही हुने त होइन, यो आशंकाहरू छ। समग्र अर्थव्यवस्थाको बारेमा आज म कुराकानी गर्नेछु। राष्ट्र बैंकले एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको छ, जसमा व्यापार घाटा म्याक्सिमम देखिएको छ। यो व्यापार घाटा न्यूनीकरण गर्न के गर्नुपर्छ, अर्थव्यवस्था चलायमान गर्न, यसलाई इन्क्रिज गर्नको लागि, बढाउनको लागि के गर्नुपर्छ, यिनै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ अर्थविद डाक्टर दधि अधिकारी। स्वागत छ सर। हस्, धन्यवाद। अर्थव्यवस्थापकै कुरा गर्ने हो भने पछिल्लो समयमा नेपालको आर्थिक अवस्था, अर्थव्यवस्था कस्तो हो? पछिल्लो समय भन्नाले यो कोभिड पछाडि भनौँ, कोभिड सुरु भएपछि नेपालको मात्र होइन, सम्पूर्ण विश्वकै अर्थतन्त्र अलिकति नकारात्मक दिशातिर मुभ गरेको छ। तर अहिले अब विश्वभरि नै अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेका छन्। जुन गत वर्ष ऋणात्मक वृद्धि भनेर जुन भनिएका थिए, ती देशहरूमा पोजिटिभ सकारात्मक वृद्धि हुँदैछ। विश्वभरि नै सबैभन्दा ठुलो समस्यामा परेको पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रमा सुधार आउँदैछ हैन। यी सम्पूर्ण कुराले गर्दाखेरि पछिल्लो समय गत 2 वर्षमा जुन हामीले एउटा नराम्रो परिदृश्य देख्यौँ अर्थतन्त्रमा, त्यसमा सुधार हुने लक्षण त देखिएको छ। तर नेपालकै सन्दर्भमा भन्ने हो भने हाम्रा जुन म्याक्रो इकोनोमिक इन्डिकेटर भनेर भन्छौँ, ती म्याक्रो इकोनोमिक इन्डिकेटरहरूमा धेरै सकारात्मक सङ्केतहरू देखिएका छैनन्। जस्तै हामीले देख्छौँ हामीहरूको व्यापार घाटा निकै धेरै वृद्धि भएको छ, अनि त्यसपछि गएर हामीहरूले गर्ने खर्चहरू हुन सकेको छैन। हाम्रो मुद्रास्फीति निकै बढेको छ। हामीहरूको रोजगारी घटेको छ, कोभिडको कारणले गर्दा घटेको रोजगारीमा फेरि पहिलेकै अवस्थामा आएको छैन। भने यी म्याक्रो इकोनोमिक इन्डिकेटरहरू हाम्रो सकारात्मक छैनन् हैन। हामीहरूको ब्याङ्कमा तरलताको अभाव भन्छौँ हैन। अब किन हुन्छ इकोनोमीमा त्यो तरलताको अभाव प्रत्येक वर्ष हैन। अनि त्यसपछि ब्याज दरमा हाम्रो घटबड निकै माथिसम्म ब्याज दर जाने, त्यसले गर्दाखेरि इन्भेस्टमेन्टमा के हुन्छ, हाम्रो वैदेशिक लगानी हुन सकेको छैन, आन्तरिक स्रोतबाट पनि लगानी धेरै बढ्न सकेको छैन। भने यी सबै इन्डिकेटरहरू हाम्रो धेरै आशावादी हुने ठाउँ छैन अहिले म्याक्रो इकोनोमिक इन्डिकेटरहरू। अब तपाईँले भन्नुभयो नि म्याक्रो इकोनोमिक इन्डिकेटर, यो अलिकता टेक्निकल पार्ट छ। इन्डिकेटरले जुन सङ्केत गरेको छ, तपाईँले भन्नुभयो कि विश्व बजारमा अर्थतन्त्र अलिकता सकारात्मक इन्डिकेटरतिर लम्किरहेका बेलामा नेपालमा त्यो अवस्थामा जान नसक्नु, इन्डिकेटर नेगेटिभ हुनुमा दोषी के हो, को देखिन्छ, के हुन्छ? एकदमै सही कुरो। इन्डिकेटर भनेको त्यसले देखाउने मात्रै हो हैन। इन्डिकेटर भनेको जस्तै हामीले बिरामी हुँदा, ज्वरो आउँदाखेरि थर्मोमिटरले नाप्छौँ, नापेर 100 भन्दा माथि गयो भने ओहो यो त अब डाक्टर कहाँ लानु पर्यो भन्नेको त्यो इन्डिकेटर हो। तर त्यसको मुख्य कारण यो ज्वरो किन आयो त, र यो ज्वरो घटाउन के गर्नुपर्ला भन्ने कुरो हो हैन। त्यसैले हामीहरूको जस्तै उदाहरणको लागि व्यापार घाटा निकै बढेको छ हैन। व्यापार घाटा बढेको छ, अब त्यसले नराम्रो सङ्केत त दियो हैन। तर अब त्यो किन भयो हैन, त्यसलाई निराकरण गर्न के गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले हेर्नु पर्यो। त्यसैले यहाँनिर म तपाईसँग के भन्छु भने अर्थशास्त्र विश्लेषण गर्नलाई धेरै अब एकदम सानो माइन्युट कुराहरू विश्लेषण गर्यो भने त धेरै नलेज आवश्यक पर्ला। तर एउटा साङ्गोपाङ्गो एग्रिगेटमा हेर्नु पर्यो भने अर्थशास्त्र बुझ्न गाह्रो छैन हैन। के छैन भने कुनै पनि मान्छेहरू अर्थशास्त्रमा, हामी कुनै पनि मान्छेहरू निकै फिलोसफिकल परिभाषामा नजाउँ अर्थशास्त्रको। अहिले जुन अमर्त्य सेनहरूले भन्ने, यिनीहरूले भन्नेमा त्यो अलि डेप्थमा नजाउँ, एकदमै सर्फेसली हामीले हेर्ने हो भने अर्थशास्त्र बुझ्नलाई किन गाह्रो छैन भने हामीहरूको प्रमुख उद्देश्य के हो त भन्दाखेरि
हामीहरूको जीवनस्तर बढाउने। जीवनस्तर बढाउनको लागि एउटा प्रमुख हाम्रो स्रोत के हो त भन्दा हाम्रो आम्दानी बढ्नु पर्यो हैन। आम्दानी बढ्नलाई तपाईले उत्पादन गर्नु पर्यो र त्यो उत्पादन गरिसकेपछि त्यसलाई बिक्री गर्न सक्नु पर्यो हैन। र त्यो बिक्री गरेर जुन आम्दानी हुन्छ त्यसले हाम्रो जीडीपी बढाउनेदेखि लिएर सबै काम त्यही हो। त्यसैले यसको रुटमा जाने हो भने जबसम्म हामी वस्तु तथा सेवाको उत्पादन गर्न सक्दैनौं र उत्पादन गरे पनि त्यसलाई बिक्री गर्न सक्दैनौं तबसम्म हाम्रो अर्थतन्त्रका म्याक्रो इकोनोमिक इन्डिकेटरहरू सुधार हुँदैन हैन। अब नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने तपाईले जीडीपी का धेरै विकनेसेस छन् तर हामीले धेरै फोकस गर्ने भनेको जीडीपी मा हो र जीडीपी मा हेर्ने हो भने पनि त्यो जीडीपी कसरी बढ्छ त भन्ने बुझ्नु पर्यो भने जीडीपी चारवटा फ्याक्टरले बढ्छ हैन। चारवटा कुराले जीडीपी बढ्छ। तपाईको उपभोग बढ्यो भने बढ्छ, हाम्रो देशमा सरकारले गर्ने खर्च बढ्यो भने जीडीपी बढ्छ, हामीले गर्ने यो लगानीले जीडीपी बढ्छ र हामीहरूको आयात भन्दा निर्यात बढी भयो भने हाम्रो जीडीपी बढ्छ। यो चार कुराले बढाउँछ। अब नेपालको अर्थतन्त्रमा जीडीपी बढाउनेमा प्रमुख योगदान भनेको उपभोगको रहेको छ हैन। जीडीपी का जुन चारवटा कम्पोनेन्ट मध्ये सबैभन्दा धेरै 70-80% योगदान चाहिँ उपभोगको छ। अब त्यो उपभोग केले बढाएको छ त नेपालमा भन्यो भने त्यो उपभोग बढाउनेमा ठूलो योगदान रेमिट्यान्सको छ हैन। त्यो रेमिट्यान्सले उपभोग बढेको छ र केही हदसम्म हाम्रो इकोनोमीमा अर्को योगदान दिने एग्रिकल्चर हो र कृषिबाट आएको आयले गर्दाखेरि हाम्रो उपभोग बढेको छ हैन। भन्यो भने देशमा अरु आर्थिक गतिविधि विकसित देशहरु हेरेर हैन हामीले यहाँ गर्व गर्ने केही छँदै छैन। रेमिट्यान्स, एग्रिकल्चर सेक्टर हैन, यो दुईटाले मात्रै योगदान दिएको छ। अरु भनेको चाहिँ अहिलेसम्म अहिलेको अवस्था हुनुपर्ने त हो तर नभएको के भने अरु क्षेत्रको योगदान निकै न्यून रूपमा रहेको छ हैन। त्यसैले हामीले जतिसुकै टेक्निकल प्रविधिका कुरा गरे पनि जतिसुकै अरु कुराहरु आदर्शका कुरा गरे पनि यो दुईवटा सेक्टरले अहिलेको इकोनोमी धानेको छ। त्यसबाहेक अरु इकोनोमीलाई चाहिने अवयवको रूपमा औपचारिकताको रूपमा मात्रै सीमित रहेका छन्। अब रेमिटेन्सको कुरा गर्नुभयो नि तपाईले, रेमिटेन्सको कुरा पछिल्लो समयमा अघिल्ला वर्षहरुमा जति रेमिटेन्स नेपाल भित्रन थियो त्यसमा पनि कमी आएको अवस्था छ र उपभोग बढी भएको अवस्था छ हैन। अब यसलाई हेर्दाखेरि के हुन्छ? अब यसले समस्या पार्न सक्छ? अब रेमिट्यान्सको कुरोमा नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा कोभिडको बेलामा रेमिट्यान्स बढ्यो र त्यसपछि कोभिड अलि मत्थर भइसकेपछि अलि कम भइसकेपछि रेमिट्यान्स घटेको छ। अब त्यो किन घटेको होला भन्ने विभिन्न कारणहरू हुन सक्छन्। कतिपय देशमा एक्सचेन्ज रेटको कारणले गर्दाखेरि फरक परेको पनि हुन सक्छ तर सबैभन्दा विश्वसनीय आधार हामीले त्यसको अध्ययन गरेका छैनौं। त्यसैले यो कल्पना मात्रै गर्ने हो, यो हाइपोथेसिस मात्रै हो यो हैन, किनभने त्यस्ता बारेमा हाम्रोमा अध्ययन नै भएको छैन, हामीले गरेका छैनौं। तर त्यसको एउटा प्रमुख कारण के हुन सक्छ भने कोभिडको बेलामा विश्वव्यापी रूपमा मानिसहरुमा एक प्रकारको त्रास आयो, लकडाउन भयो, आम्दानी गुम्यो, मान्छेहरु बेरोजगार भए। त्यो बेलामा विदेशमा बस्ने नेपालीहरूले आफ्नो परिवारको सुरक्षाको निम्ति ऋण गरेर होस् या आफूले विगतमा बचत गरेको होस् त्यो अमाउन्ट नेपालमा पठाए। त्यसले गर्दा त्यति बेलामा उनीहरुको युजुअल रेगुलर रूपमा पठाउने अमाउन्ट भन्दा त्यसरी पठाएको हुनाले अमाउन्ट बढेको हुन सक्छ हैन। तर अब अहिले के भयो त त्यो बेलामा त पठाए भने अब त अहिले त्यो तिर्नु पर्यो, त्यो सेभिङ सिद्धियो भने अब उनीहरुले पठाउने अमाउन्ट अलिकति कम हुन गयो। त्यसले गर्दाखेरि रेमिट्यान्स त्यो बेलामा बढेको हुन सक्छ र यो बेलामा घट्नुको कारण त्यो होला हैन। तर यसको लागि अध्ययन हुनुपर्छ, विभिन्न अरु कारणहरू पनि हुन सक्छ। तर नेपालको वैदेशिक रोजगारीको संख्या घटेर या उनीहरुको त्यहाँ तलब घटेर रेमिट्यान्स घटेको होइन। एउटा प्रमुख कारण चाहिँ यो हुन सक्छ। अब यहाँनिर तपाईले अघि भन्नुभयो कि आयातमा भन्दा निर्यातमा गर्यो भने जीडीपी बढ्छ, तर हाम्रो नेपालको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ आयात भन्दा निर्यात भन्दा पनि आयात बढी देखिन्छ। यसले के असर गर्छ? अब यसको असर हामीले त्यो आयात निर्यात हेर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट हेर्नुपर्ने हुन्छ। आयात निर्यात मात्रै हाम्रो
ब्यालेन्स अफ पेमेन्टको भाग होइन होइन। हैन। ओके। ब्यालेन्स अफ पेमेन्टमा जुन हामीले हेर्ने वस्तु तथा सेवाको आयात र निर्यात हुन्छ, त्यसमध्ये हाम्रो व्यापार घाटा भनेको चाहिँ वस्तुहरूको आयात निर्यातमा हो हैन। त्यसैले हामीहरूको यदि सेवाको पनि या भनौँ विदेशबाट प्राप्त हुने जुन आम्दानी छ, ती आम्दानीहरूलाई जोड्यो भने यो हाम्रो यो वस्तुहरूको जुन घाटा छ, त्यो घाटालाई करिब करिब आधाले त्यसले कम गरिदिन्छ। विश्वमा धेरै देशहरू छन् जसको वस्तुको आयात छैन, त्यो निकै ठुलो घाटा छ त्यसमा, तर विदेशबाट प्राप्त हुने अरू आम्दानीहरू जस्तै रेमिट्यान्स भनौँ हाम्रो देशको लागि, त्यस्ता आम्दानीहरू या सेवाको कारणले गर्दा हुने आम्दानी, जस्तै मानौँ नेपालमा क्यासिनो खेलाएर यदि पैसा आम्दानी भयो भने हैन, त्यस्तो सेवा क्षेत्रको आम्दानी यति बढी छ कि त्यसले त्यो व्यापार घाटा, वस्तुको व्यापार घाटामा हुने घाटालाई त्यसले कम गरेको छ। जस्तै मकाउ भन्ने देश एउटा उदाहरण हो हैन। क्यासिनो नै चलाएर उसले इन्टरटेनमेन्ट सेक्टर नै चलाएर उसको जसलाई हामी त्यो टोटल ब्यालेन्स अफ पेमेन्टको त्यो भागलाई करेन्ट एकाउन्ट ब्यालेन्स भनेर भन्छौँ, करेन्ट एकाउन्ट ब्यालेन्स उसको निकै राम्रो छ, तर मर्कन्डाइज ट्रेड हेऱ्यो भने निकै घाटा छ हैन। त्यसैले हामीले वस्तुको घाटा भयो भनेर चिन्तित भइहाल्नुपर्ने अवस्था पनि होइन, तर समस्या के छ भने हाम्रो त्यो करेन्ट एकाउन्ट डेफिसिट चाहिँ निकै बढिरहेको छ, त्यो चिन्ताको विषय हो। अब जहाँसम्म हामीले त्यसैले एउटा के भने हामीले आम यो अर्थतन्त्रलाई विश्लेषण गर्ने बेलामा त्यो वस्तुहरूको आयात निर्यातलाई मात्रै हेरेर त्यसमा निकै ठुलो चिन्ता जाहेर गरेर एक किसिमको ह्याभोक क्रिएट चाहिँ गर्नु हुँदैन हैन। किनभने अल्टिमेटली नेपालले फाइदा गर्ने भनेको चाहिँ सेवा क्षेत्रबाट हो हैन। नेपालको वस्तुबाट आयात निर्यातबाट हामीले फाइदा लिन सक्नेमा म धेरै आशावादी छैन। त्यसैले हामीले सेवा क्षेत्रलाई बढी महत्त्व दिनुपर्छ। लङ टर्ममा हामीले हेर्ने भनेको चाहिँ हाम्रो टुरिज्म सेक्टरहरू भयो या अरू इन्टरटेनमेन्टका सेक्टरहरू गरेर त्यसबाट हाम्रो लङ टर्ममा हुने हो, त्यो अर्को डिस्कसन गरौँला। अब वस्तुमै पनि घाटा किन हुन्छ त, नभए हुने नि भन्ने कुरो गर्दाखेरि अब त्यसमा हामीले के गर्नुपर्छ भने वस्तुमा त हामीले विदेशमा वस्तु बेच्न सक्नु पर्यो। त्यो बेच्नको लागि के गर्नु पर्यो त, उत्पादन हुनु पर्यो। एउटा त उत्पादन हुनु पर्यो र उत्पादन भएर मात्रै भएन, हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो प्रतिस्पर्धी क्षमता पनि हुनु पर्यो। त्यो प्रतिस्पर्धी क्षमता हुनलाई के गर्नु पर्यो त, हामीले नयाँ किसिमका प्रविधिहरू प्रयोग गर्न सक्नु पर्यो। हामीहरूको जुन मानवीय स्रोत छ त्यो क्यापेबल हुनु पर्यो हैन। ती सबै कारणले गर्दा त्यसको प्रतिस्पर्धी क्षमता हाम्रो हुनु पर्यो। अर्को कुरो, हामीहरू ल्यान्डलक कन्ट्री हो, हामीहरूको ट्रान्सपोर्टेसन कस्ट नै के छ त, हाई छ। त्यसैले यदि हामीले वस्तुमा निर्यात गरेर फाइदा गर्ने हो भने हामीले त्यस्ता वस्तुहरू पहिचान गर्न सक्नु पर्यो जसमा हाम्रो प्रतिस्पर्धी क्षमता छ या हामीले प्रतिस्पर्धी क्षमता बढाउन सक्ने दिशातिर जानु पर्यो। र अनि त्यसपछि हामीले निर्यात गर्दा ट्रान्सपोर्टेसन कस्टले गर्दाखेरि के गर्नु पर्यो, भोल्युममा थोरै भ्यालुमा धेरै भएका टाइपका वस्तुहरू हामीले चुज गर्न सक्नु पर्यो हैन। मानौ हामीहरूको एकदम हाई क्वालिटी घडी बनाएर पठायो भने त एउटा कन्टेनरमा त अरबौँको जाने भयो, तर हामीले कपास निर्यात गर्न थाल्यौँ भने एउटा कन्टेनरमा थोरै जाने भने पैसा छ हैन। भन्यो भने त्यस्ता किसिमका वस्तुहरू हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो। कुनै गाउँमा कुनै बेलामा एउटा किसानले 100 किलो टमाटर 1000 रुपियाँ किलोमा बेच्यो भनेर ओ हाम्रो यसमा क्षमता रहेछ भनेर हुँदैन। लङ टर्ममा हामी सस्टेन हुन सक्ने खालका त्यस्ता वस्तु तथा सेवाहरू पहिचान गर्ने र कम मूल्यमा उत्पादन गर्न सक्ने र बढी मूल्य भएका र कम भोल्युम भएका वस्तुहरू हामीले निर्यात गर्नेतिर हामीले स्टडी गर्नुपर्छ, नभएका पनि होइनन्। अब यहाँनिर आउँदाखेरि स्टडी त गर्नुपर्छ, हामी म्याक्रोमै गछौँ। जस्तै चीन र भारत बीचको नेपाल, दुई अर्थतन्त्रमा अगाडि बढेका देशहरू, उनीहरूसँगको परनिर्भरता बढी भयो भनिन्छ नि हाम्रो, त्यसकारण चाहिँ अर्थव्यवस्था अलिकता अप्ठ्यारो छ भन्छन्। अब त्यो निकै एब्स्ट्र्याक्ट कुरो भयो परनिर्भरता हैन। कुन सन्दर्भमा परनिर्भरता हो, जस्तै अहिलेको वस्तु उपभोगको कुरामा हैन, अनि हरेक चिजमा हामी स्वदेशमा उत्पादन गर्दैनौँ, बाहिरबाट उत्पादित वस्तुहरू चाहिँ आयात गरेर उपभोग गर्छौँ। त्यो कस्तो भने अब हामीहरूको इकोनोमी नै रेमिट्यान्समा चलेको छ। हाम्रो युवाहरूले बाहिर काम गरेका छन्, त्यो यहाँ काम गरेर यहाँ पैसा कमाएको छैन, बाहिर काम गरेर यहाँ पैसा पठाएको छ, त्यसैले हाम्रो उपभोग त्यहाँबाट ल्याएर बढेको छ हो। भने मुख्य कुरो के हो त भन्दाखेरि जब हामी उत्पादन गर्दैनौँ तब परनिर्भरता त बढ्ने नै भयो।
तर यसको मतलब अहिलेको समयमा के हुँदैन भने, म के कुरामा सहमत हुँदैन भने, हामीले मानौ इन्डियाबाट हैन 50 पैसा या भनौँ 1 रुपियाँ किलोमा हामीले गोलभेडा खान सक्छौँ हैन। तर नेपालको उद्योगलाई या नेपालका मान्छेहरूलाई इन्कम जेनेरेट गर्नको लागि मानौ यो त सम्भव छैन टमाटरमा, तर मैले इक्जाम्पल मात्रै दिएको। त्यो गोलभेडामा इन्डियाको गोलभेडालाई पुरै बन्द गरिदेऊ अनि नेपालको गोलभेडा 5 रुपियाँमा खाऊ भन्ने प्रकारको पोलिसीमा चाहिँ म सहमत छैन। अहिलेको समयमा मानिसहरूले, आम जनताहरूले सस्तो चिज उपभोग गर्न पाउनुपर्छ हैन। त्यसैले चिनी मिल यहाँ सपोर्ट गर्नु पर्यो भनेर पाकिस्तान इन्डियाको सस्तो चिनी ल्याउन नदेऊ र यहाँका उद्योगीहरूलाई त्यो बन्द गरिदिएर उद्योगीहरूलाई पैसा बढाउन देऊ भन्ने कुरो सिद्धान्त म मान्दैन हैन। त्यो सम्भव छैन। त्यसैले हामी के गर्नुपर्छ त भन्दाखेरि के कुरामा हामी उनीहरुमा सेल गर्न सक्छौं त, हामीले सेल गर्ने सामानहरू उता पठाउँ हैन। अनि त्यसपछि त्यसबाट आएको इन्कमले हामीले उताबाट सामान किन ल्याउँ, यो त सहसम्बन्ध हो नि त यो त हैन। भने हाम्रो पोलिसी त्यसरी डिजाइन गर्नुपर्छ। प्रोटेक्सनको नाममा हामीले आम नागरिकले आफ्नो जुन हामी एकदमै ब्रोड टर्ममा भन्ने हो भने आफ्नो वेलफेयर एनहान्स गर्ने अपर्च्युनिटीलाई हामीले अहिलेको समयमा बन्द गर्न हुँदैन। अब मलाई बताइदिनुस् कि पछिल्लो समयमा हरेक चीजको मूल्य वृद्धि त्यसमा प्राय उपभोग हुने चीज पेट्रोलियम पदार्थदेखि लिएर खाद्यान्नको मूल्य वृद्धि छ, इन्कम त्यही छ, उत्पादन छैन, आयातित बढी भइएको छ। यसले चाहिँ कस्तो असर गर्छ? विडम्बना के छ भने हामी ती कुराहरूमा धेरै छलफलै गर्दैनौँ। त्यसले आम नागरिकलाई कसरी असर परेको छ, उनीहरूको जीवनस्तर हैन मा खर्च कति बढेको छ भन्ने जस्ता कुराहरू हामीले विश्लेषण गरेका छैनौँ। भने हामीले त्यसरी विश्लेषण नै गरेको छैनौँ। तर मूल्य वृद्धिको ठुलो असर चाहिँ सबैभन्दा लो लेभलका लो इन्कम मानिसहरूलाई पर्छ हैन। हामी सबैलाई थाहा भएको कुरो, त्यसको बढी असर लो इन्कम भएको मान्छेलाई पर्छ। उनीहरूले ऋण लिनुपर्ने हुनसक्छ, उनीहरूले आफ्नो उपभोग घटाउनु पर्ने हुनसक्छ, उनीहरूका आधारभूत मानव अधिकारहरूमा त्यसले असर गर्छ हैन। तर हामी त्यसको विश्लेषण गरेका छैनौँ। अझ त्यसमा पनि यो कोभिडको समयमा र जुन बेरोजगारी बढेको समयमा त्यो मूल्य वृद्धिको असर झन् बढी हुन जान्छ हैन। रोजगारी भइदिएको भए त थोरै भए पनि कन्ज्युम त गर्थे होला, अहिले त त्यो गर्ने पनि छैन। भने मूल्य वृद्धिको असर यसरी यो तर्फबाट हेर्यो भने अझ निकै तल्लो लेभलका मान्छेहरूलाई बढी पर्छ। त्यसको अर्को असर के हुन सक्छ त भन्दाखेरि मूल्य वृद्धि भयो भने इन्फ्लेसनले गर्दाखेरि हामीहरूको वस्तु तथा सेवाहरूको मूल्यमा वृद्धि भयो भने वृद्धि हुन्छ। वृद्धि भयो भने अब हामीले त्यसलाई कम्पिटिटिभ क्यापेसिटी हाम्रो घट्न जान्छ मूल्य वृद्धि भयो भने हैन। भने त्यतातिरको असर पनि हुन्छ। तर अहिलेलाई हामीले मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा यो समयमा के हो भने त्यसले लो लेभलका लोअर लेभलका पिपुलहरूलाई कसरी असर गर्यो भन्ने कुराहरूमा हामी बढी ध्यान दिनुपर्छ। राज्य सजग देख्नुहुन्छ त्यसमा? छैन, राज्य त्यसमा त पटक्कै छैन, त्यो कुरामा ध्यानै छैन। अब ध्यान केमा छ त भन्दाखेरि अब्स्ट्र्याक्ट हैन राजनीतिका कुरामा छ, ती कुराहरूमा पटक्कै ध्यान छैन। अब यहाँनिर मुद्रा सञ्चितको कुरा आएको छ। विदेशी मुद्रा सञ्चित पनि घटेको छ अहिले पछिल्लो समयमा, जसका कारण हामी खरिद गर्न पनि अप्ठ्यारो परिस्थितिमा आउन सक्छौँ भनिएको छ। यो चाहिँ के हो? अब मुद्रा सञ्चिति कसरी बढ्छ त भन्ने बुझौँ। त्यसको लागि मुद्रा सञ्चितिलाई अहिले भनौँ न 3 किसिमले बढ्छ भनौँ। एक अहिले एग्रिगेटमा ब्रोडली भन्ने हो भने एउटा त हामीले विदेशमा सामान बेच्नु पर्यो, त्यसबाट विदेशी मुद्रा आउँछ, त्यो हाम्रो घटेको छ, निर्यात त छँदै छैन हैन। अर्को के हुन्छ त भन्दाखेरि नेपालीहरूले बाहिर बसेर कमाएको पैसा आयो भने मुद्रा सञ्चिति बढ्ने हो, त्यो पनि घटेको छ हैन। तेस्रो कुरो के हुन सक्छ त भन्दा विदेशीहरूले यहाँ लगानी गरे या विदेशीहरूले हामीलाई सहयोग दिए या विदेशीहरूले यहाँ ऋण दिए हैन भने त्यो विदेशी मुद्रामा आउँछ, त्यसले बढ्ने हो, त्यो पनि हाम्रो घटेको छ हैन। त्यसैले यी तीनवटै कुराहरू घटेको हुनाले मुद्रा सञ्चिति घट्नु स्वाभाविकै हो हैन। तर मुख्य कुरो यो टेम्पररी हो कि पर्पेचुअल या भनौँ दीर्घकालीन रूपमा जाने कुरा भन्ने कुरा हो। अब रेमिट्यान्सको कुरा चाहिँ मेरो विचारमा यो टेम्पररी हो। मुद्रा सञ्चिति घट्नु राज्यको अर्थव्यवस्थामा त्यसले प्रभाव पार्छ कि पार्दैन? किन नपार्छ, मजासँग पार्छ। तपाईँको के हुन्छ भने मुद्रा सञ्चिति विदेशी मुद्रा बढ्ने भनेको के हो त भन्दाखेरि हामीले एक त
विदेशी मुद्राको सप्लाई बढी भयो, हाम्रो पर्चेजिङ पावर बढ्छ त्यसपछि, होइन। मानिसहरूले यदि हामीले नेपालमा वस्तु उत्पादन नगर्ने र बाहिरको किन्ने भने हाम्रो बढेको पर्चेजिङ पावरले हामीले त्यत्तिकै पैसाले हामीले धेरै वस्तुहरू किन्न सक्छौँ, आम मानिसको वेलफेयरमा इन्क्रिज हुन्छ। अर्को मुद्रा सञ्चिति बढ्यो भने के हुन्छ त भन्दा हामीहरूले जति धेरै मुद्रा सञ्चिति बढ्यो हामी त्यति धेरै विकास निर्माणका कामहरूलाई आवश्यक पर्ने क्यापिटल गुड्सहरूको इम्पोर्ट गर्न सक्छौँ, होइन। हामीले खाने कन्जम्सन गुड्स मात्रै होइन, क्यापिटल गुड्सको हामी इम्पोर्ट गर्न सक्छौँ। मुद्रा सञ्चिति घट्यो भने भोलि बिहान तपाईँले बाहिरबाट एक्सकाभेटर किन्नु पऱ्यो भने किन्न सक्नुहुन्न, एकदम एक्सट्रिम केसमा भन्यो भने, होइन, किन्न सकिँदैन। भन्यो भने मुद्रा सञ्चिति घट्नुको अर्थ हामीहरूको इकोनोमीको ओभरअल सेक्टरमा त्यसको प्रभाव पर्छ। त्यसबाहेक हामीहरूको मनी सप्लाईमा त्यसले असर गर्छ, होइन। जति धेरै मुद्रा भयो हामीहरूसँग त्यो बढी मनी सप्लाई गर्न सक्ने, होइन, आपूर्ति गर्न सक्ने हामीहरूको कन्फिडेन्स बढ्छ। त्यो हिसाबले के हो त भन्दाखेरि बढी मनी सप्लाई गर्ने भनेको हामीहरूले धेरै सामानहरू किन्न सक्ने भनेको हो भने त्यस्ता किसिमका असरहरू इकोनोमीमा पर्छ। अब शुद्धान्तर्गत घाटाको स्थिति पनि नाजुक छ भनिन्छ देशको, यो के हो? त्यही मैले अघि भने नि शुद्धान्तर्गत घाटा भनेको त्यही करेन्ट एकाउन्ट ब्यालेन्स भन्छ, होइन। त्यो हाम्रो ट्रेड डेफिसिट बढेछ, तर त्यसलाई केही हदसम्म चाहिँ हाम्रो यो इन्कम ब्यालेन्सले, होइन, प्राइमेरी र सेकेन्डरी इन्कम भनेर भन्छौँ हामीहरूको सेवाहरूको जुन आयात निर्यात छ त्यसमा पनि ठुलो योगदान रेमिट्यान्सको, त्यसले त्यो ट्रेड डेफिसिटलाई केही हदसम्म कम त गरेको छ, तर त्यो शुद्धान्तर्गत घाटा आफैमा बढिराखेको छ। त्यो देशको लागि चिन्ताको विषय हो, होइन। के हुन्छ त्यस्तो भयो? त्यो भयो भने अब त्यही हामीसँग हाम्रो आम्दानी भन्दा हामीले बाहिरबाट ल्याउने आम्दानी भन्दा बाहिर तिर्ने चिज हाम्रो बढी भइरहेछ, होइन। त्यो गऱ्यो भने बिस्तारै हाम्रो के हुन्छ त पैसाहरू सिद्धिँदै जान्छ, होइन। हाम्रो देशको पैसा सिद्धिँदै जान्छ। अहिले भएको त्यही हो। त्यसैले त्यही हो। हामीपछि त्यसको लागि तपाईँले अघि सुरुमा बताउनु भएको थियो नि, कृषि र रेमिट्यान्स हो हाम्रो मूल भनेको दुईटा, होइन। कृषिलाई राज्यले गर्नुपर्ने अर्थतन्त्र उकास्नको लागि गर्नुपर्ने दायित्व पुरा गरेको पाउनुहुन्छ? अब हाम्रो अब गर्दै नगरेको भन्ने त छैन, होइन, गरेको छ। तर त्यसमा के छ भने बढी फर्मालिटी र पोलिसीमा इन्कन्सिस्टेन्सी हाम्रो समस्याहरू हुन्, होइन। जस्तै कृषिलाई मैले नेपालमा अलि फरक दृष्टिकोणले हेर्छु। कृषि देशको सेक्युरिटी स्ट्र्याटेजी सेक्टर हो, होइन। के त भने कृषिमा हामी उत्पादन गरेर धेरै त्यसबाट निर्यात गरौँला र त्यो निर्यात गरेर हामी धनी हौँला भन्ने कुरो छैन, तर हामीलाई खानु त पर्यो, खानु त पर्छ। भोलि बिहान कोभिड जस्तै कुनै क्राइसिस आइदियो, हामीले विदेशबाट केही ल्याउनै नपाउने भयौँ भने हामी बाँच्ने के गरेर बरु 2-4 दिन स्कुल नजाउँला, होइन, 2-4 दिन घरमा जडीबुटी उमालेर खाउँला स्वास्थ्यको लागि, कपडा लाउँदाखेरि पुराना फेरि बाकसबाट निकालेर त्यसलाई लगाएर न्यानो पारौँला, तर खानु त पर्यो। भने खानको लागि हामी देशको लाई चाहिने खाद्यान्नहरू, अति आवश्यक खाद्यान्नहरू उत्पादन गर्न सक्ने बनाउनुपर्छ कृषिलाई। बनेको छ त छैन, होइन, त्यो बनेको छैन। त्यो किन छैन त भन्दाखेरि धेरै कारणहरू छन्। त्यसमध्ये एउटा के त भने हामीहरूको खेतीयोग्य जमिनहरू बढी अब अहिले प्लटिङमा गइराखेको छ, प्लटिङमा या बाँझोमा गइराखेको छ। खाली ठाउँ देख्नै नहुने, होइन, प्लटिङ गरिहाल्ने हो। त्यो तपाईँ यता बनेपातिर जान थाल्नुभयो भने माथि डाँडामा देखिन्छ, त्यति हरियो डाँडामा बिचमा सट्ट एउटा त्यो सिन्दुर लगाएको जस्तो, होइन, लर्कहरू के हो भनेर हेऱ्यो भने प्लटिङ गरे हो, होइन। माथिबाट भिरले खसाइ विदाउट एनी प्लानिङ, होइन, कुनै एउटा सहरीकरण बस्तीको प्लानिङ नगरिकन प्लटिङ भएका छन्, होइन। त्यसले भोलि बिहान समस्या ल्याउँछ र त्यसले कृषिमा असर गरेको छ। अनि अर्को कुरो, कृषिमा हाम्रो उत्पादन लागत बढी छ, होइन। उत्पादन लागत बढी छ र हामीहरूले इन्डियन मार्केटसँग कम्पिट गरिराख्नु परिराखेको छ, होइन। त्यसैले के गर्नुपर्छ त भन्दा सरकारले कृषिमा संसारभरि जुन देश विकसित भएका छन् ती देशहरू कृषिबाट फड्को मारेका छन्, तर कृषिबाट कसरी फड्को मारेका छन् भने कृषकहरूलाई उनीहरूले अनुदान दिएको छन्। त्यसैले नेपालमा कृषिको विकास गर्न एउटा गर्नुपर्ने धेरै काम छ। त्यसमध्ये एउटा के हो त भने सरकारले किसानहरूलाई यो कृषि गरे बापत तैँले यति रुपियाँ आम्दानी पाउँछस् भन्ने सुनिश्चितता नगर्दैसम्म नेपालमा कृषिको विकास हुँदैन। जस्तो हामी सानैदेखि सुन्दै आयो कि नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देश हो,
तर कृषिमा जति कुराहरू गरिन्छ नि व्यवहारमा त्यो लागू भएको त देखिँदैन। छैन होइन। जस्तै भनौँ न, हामी अब मल नै हामीले पुर्याउन सकेका छैनौँ होइन, त्यो पुर्याउन सकेका छैनौँ। हामीहरूको सिँचाइ सुविधाहरू हामीले नियमित सिँचाइ सुविधा पुर्याउन सकेको छैनौँ। हामीहरूको उत्पादन प्रत्येक व्यक्तिको आफ्नो आफ्नो यत्रै होइन ल्यान्ड फ्रेगमेन्टेसन भनेर भन्छौँ नि, सानो सानो जग्गामा छ। यहाँनिरको जग्गामा एउटा 4 कट्ठामा एउटाले बासमती धान लगाएको होला, अर्कोतिर अर्को धान लगाएको छ, त्यसको पनि कृषिमा असर हुन्छ होइन। अनि अर्कोले फेरि त्यहाँनिर गहुँ लगाएको होला, के हुन्छ। त्यसो भने कुनै एउटा प्लानिङ बिना नै मान्छेहरूले स्वविवेकमा गरिराखेको अवस्था छ। तर अब अहिले कृषिलाई जिम्मेवारी पालिकालाई दिएको छ र पालिकासँग यथेष्ट मात्रामा प्राविधिकहरू छैनन्, पालिकासँग अहिले त्यो सेवा पुर्याउन सक्ने क्षमता छैन। त्यसैले अहिले हामी कृषिमा खर्च त गरिराखेको छौँ, तर निकै प्रोडक्टिभ तरिकाले त्यसलाई गर्नुपर्ने तरिकाले हामीले गरेका छैनौँ र हाम्रो योजनाबद्ध रूपमा पनि गरेका छैनौँ। अब पछिल्लो समयमा राजनीतिक दलहरूले सत्ता गठबन्धन दललाई अहिले अर्थतन्त्र धराशायी बनायो, हामीले यो अवस्थामा पुर्याएका थियौँ अर्थतन्त्र, अहिले त्यो अवस्था छैन, सोचे जस्तो अर्थतन्त्र छैन, डामाडोल हुन लाग्यो भने सामान्य मान्छेले बुझ्दाखेरि यो प्रश्न किन भनेको होला भन्छन् कि अलिकति बुझ्ने तरिकाले बताइदिनुहोस् त। अब यसमा हामीले दुई किसिमले हेर्नुपर्छ। यो हाम्रो देशमा अहिले जति सरकार हामीले भनौँ न 1990s पछि 46 सालपछि हेऱ्यौँ भने लामो समय कन्सिस्टेन्टली चलेका सरकार छैनन् होइन। अब सुरुमा सरकार पनि किशनजीको पालामा संविधान बनाएपछि गर्नै पर्यो स्वाभाविक रूपले, अनि गिरिजाप्रसाद कोइराला आइसकेपछि 3 वर्षमा ढल्यो। त्यसपछि अब त्यो त्यही अनुसार अब मनमोहन आउनुभयो, त्यो अनुसार के हो भने त्यसपछि लामो समय चलेका दुईवटा सरकारहरू भनेको गिरिजाप्रसाद कोइरालाको त्यति बेलाको सरकार र अहिले केपी ओलीको 3 वर्षको सरकार होइन। भने कुनै एउटा सरकारले वात्त त्यो छोटो पिरियडमा माथि लगिहाल्ने र अर्कोले तल लग्ने भन्ने कुरो चाहिँ हुँदैन होइन। हरेकले केही राम्रा कुरा थपेका छन् र केही नराम्रा कुराहरू पनि थपेका छन् होइन। त्यसैले यो देशमा आएको दुईवटा परिवर्तनहरू होइन, दुईवटा परिवर्तनहरू 1990 पछिको दुईवटा कारणले हो। एउटा चाहिँ मैले भन्छु रामशरण महतले ल्याएको जुन लिबरलाइजेसन पोलिसी छ त्यसले हो एउटा परिवर्तन आएको होइन, त्यो गलत नबुझेको हो त्यो, र त्यो प्रोपोगन्डा फैलाएर गरेको हो, त्यसले परिवर्तन ल्याएको छ। अहिले म तपाईँलाई तथ्याङ्क नै देखाउँछु भन्छु। अनि अर्को एउटा परिवर्तन सामाजिक रूपमा आएको चाहिँ भरतमोहन अधिकारीले ल्याएको बजेट हो, र त्यो बजेटमा जुन यो सोसियल सेक्युरिटी एलाउन्सेसहरू दिने काम गर्यो त्यसले परिवर्तन ल्याएको हो होइन, सामाजिक सुरक्षाहरू भन्यो भने ड्रास्टिक डाइरेक्सन चेन्ज गर्ने यी दुईटा पिरियड हुन्। त्यसपछि अरू त्यसैका कन्टिन्युटी हुन्। अब जहाँसम्म लिबरलाइजेसनले खराब गरेको भन्ने त्यो एक प्रकारको प्रोपोगन्डा हो, त्यो बेलामा केही गलत भयो होला होइन, कुनै ठाउँमा कमजोरी भयो होला। तर के भने हामीले तथ्याङ्क हेऱ्यौँ भने नेपालको विकास हुँदै नभएको भन्ने होइन। तपाईँले हेर्नुभयो भने 1990s अगाडि होइन, 1990s अगाडि हामीहरूको हेल्थ पोस्ट कति थिए, हाम्रो म्याटर्नल मोर्टालिटी रेट कति थियो, हाम्रो लिट्रेसी रेट कति थियो, हाम्रो सडक कति थियो, त्यति मात्रै होइन। यदि तपाईँ गुगल म्याप चलाउनुहुन्छ भने 1990 अगाडि या 1990 को गुगल म्यापमा हेर्नुहोस् होइन, र अहिलेको गुगल म्यापमा हेर्नुहोस्, हाम्रो गाउँघरको तस्बिरहरू कति फरक देखिन्छ। या भनौँ त्यही टिनको छाना लाउने घर कति छन् होइन। त्यसबाट हामी गरिबी पनि क्यालकुलेट गर्न सक्छौँ। हाम्रो गरिबी घटेको छ, 50-53% गरिबी थियो, अहिले 16-17% आएको छ। भन्यो भने हाम्रा बाटाघाटा अहिले कहाँ पुग्न सकिँदैन। जस्तै भनौँ न ओखलढुङ्गा पुग्ने भनेको हाम्रो पश्चिमको मान्छेलाई यो त कहाँ भन्ने हुन्थ्यो, अब एक दिनमा मजासँग पुगिन्छ, 7-8 घन्टामा पुगिन्छ होइन। भन्यो भने विकास हुँदै नभएको होइन। तर नेपालको समस्या दुईवटा कुरा हो। एउटा के त भन्दाखेरि यो जुन हुनुपर्ने हो त्यो ढिलो भयो होइन, निकै स्लो भयो, त्यसले गर्दाखेरि एउटा फ्रस्ट्रेसन छ। अर्को के त भन्दा क्वालिटीको भएन। उदाहरणको लागि म भन्छु, काठमाडौँको हाम्रो घर घरमा धारा छ, त्यसैले हाम्रो तथ्याङ्क योजना आएको त्यो 15 वर्षीय योजना पल्टाएर हेर्नुभयो भने 90% मान्छेसँग स्यानिटेसन फेसिलिटी छ, 100% मान्छेसँग ड्रिङ्किङ वाटर फेसिलिटी छ भन्ने डेटा त छ, तर हाम्रो धारामा पानी त आएको छैन नि। भन्यो भने गुणस्तरीय विकास भएन र जति भयो त्यो निकै स्लो रेटमा भयो होइन। त्यो दुईवटा फ्रस्ट्रेसन हो। अर्को फ्रस्ट्रेसन के हो त आम मानिसहरूमा भने गभर्नेन्सको फ्रस्ट्रेसन हो होइन। गभर्नेन्सको फ्रस्ट्रेसन के त भन्दा कुनै एउटा
समृद्ध राज्य हैन मा सिस्टमले काम गर्नुपर्छ हैन। मान्छेले अर्को कुनै पावरफुल मान्छेलाई चिन्नु हुँदैन आफ्ना राज्यले दिने सुविधाहरू प्राप्त गर्नको लागि। तर अहिले म त्यो फिलोसफी राख्छु। अब यहाँनिर तपाईँले त्यो भनिरहँदाखेरि यहीँनिर एउटा प्रश्न गर्न मन लाग्यो। अहिले पछिल्लो समयमा लगानी जुन गर्ने ठाउँहरू छन् त्यसमा ब्रेक लगाएको अवस्था छ। घर जग्गा कारोबारदेखि लिएर हरेक उद्योग औद्योगिक क्षेत्रमा त्यो खालको व्यवस्था, हरेक ठाउँमा कर, स्थानीय करदेखि सबै मर्ने मरिरहेको छ। ठुलोले फाइदा उठाएको छ। राज्यबाट कुनै दायित्व छैन। करको दायरामा मान्छे आउन मान्दैनन्। यो समग्र परिवेश अर्थव्यवस्थालाई प्रभाव पार्छ कि पार्दैन? एकदमै पार्छ। त्यसले के हुन्छ भने अर्थव्यवस्था मैले अघि पनि भने यो नितान्त आइसोलेटेड कुरा होइन, अर्थतन्त्र मात्रै होइन, त्यो पोलिटिकल इकोनोमी हो। र जब राज्यमा त्यस्ता किसिमका विकृतिहरू देखिन्छ मान्छेमा फ्रस्ट्रेसन आउँछ हैन। र त्यो फ्रस्ट्रेसन अशान्तिको बिउ हुन जान्छ हैन। त्यसैले यसरी मान्छेहरूले कर छल्दै जाने हैन। एउटा पार्ट टाइम पढाउने टिचरले चाहिँ हैन 15-16% कर तिरिराख्ने रेगुलरली 250, 400, 500 रुपियाँको पनि, तर अरबौँ कमाइले कर छलिराख्ने, ब्याङ्कहरूमा घोटाला गर्दै जाने, हरेक सहकारीका मान्छे पैसा ठग्दै हिँडिराख्ने हैन। अनि त्यसपछि गएर ऋण लिएर अब व्यापारी ब्याङ्कहरूको मिलोमतोमा ऋण लिएर अनि त्यसपछि त्यो ठगेर भाग्ने, अनि त्यसपछि गएर मेन घाटा खाने चाहिँ आम जनताहरू, अनि त्यसपछि सरकारी कार्यालयमा जाँदाखेरि भ्रष्टाचार, पैसा नभइकन कामै नहुने। यस्ता कुराहरू हुँदै गयो भने मान्छेहरू फ्रस्ट्रेसन हुन्छ र त्यो फ्रस्ट्रेसन इकोनोमीको प्रस्पेरिटीको लागि राम्रो सिम्बल होइन। त्यसैले सुशासन विकासको सबैभन्दा पहिलो आवश्यकता हो। यदि सुशासन भयो भने रिसोर्सेसको कमी हुँदैन हैन। नेपालमा लगानीको वातावरण बनाउने हैन र आम मान्छेहरू यहाँ आएर लगानी गर्न सक्ने हैन, कन्फिडेन्स हामीले डेभलप गर्न सक्ने हो भने पैसा जति पनि आउँछ, जहाँबाट पनि आउँछ। तर हामी पहिलो शर्त के हो त भन्दा हामी सुशासनप्रति के हुनुपर्छ त प्रतिबद्ध हुनु। सुशासन भन्दा पनि स्टेबिलिटी राम्रो भएन, पोलिटिकल स्टेबिलिटी राम्रो भएन, जसका कारण देशले उक्सनी भन्दा डाउन हुने बाटो रोजिराखेको छ। पोलिटिकल स्टेबिलिटी आफैमा हो, एउटा फ्याक्टर हो, तर त्यो आफैमा ठुलो फ्याक्टर होइन हैन। पोलिटिकल स्टेबिलिटी सरकार चेन्ज हुँदैमा हाम्रा नीतिहरू, हाम्रो ब्युरोक्रेट्सहरू, हाम्रो संरचनाहरू प्रत्येक सरकारले आउँदा बित्तिकै सबै चेन्ज त गर्दैन नि हैन। हाम्रो लगानी जस्तै भनौँ न, अहिले नै अब सरकार केपी ओलीकोबाट शेरबहादुर देउवाकोमा आयो, आउँदा बित्तिकै अब लगानीको नियममा त चेन्ज भएको छैन हैन। हाम्रो इन्डियासँगको एक्सचेन्ज रेटमा त चेन्ज भएको छैन हैन। भन्यो भने ती कुराहरू थाहै हुन्। राज्य सरकार, राज्य भनेको थाहै हो हैन। त्यो थाहै संरचनाले काम गर्न सक्ने वातावरण बनाउनुपर्छ हैन। हामीहरूको पोलिटिकल स्टेबिलिटीले मात्रै एउटा असर गर्ने के हो भने हामीहरूको ठुला ठुला नीतिगत परिवर्तनहरू हैन मा त्यसले असर गर्छ। तर हाम्रो डे टु डे हुने कामहरूमा त्यसले असर नगर्नुपर्ने हो। तर हाम्रो विडम्बना के छ त भन्दाखेरि त्यो सिस्टम डेभलप भइदियो। सरकार चेन्ज हुँदा बित्तिकै अब 1 महिनापछि सरकार चेन्ज हुन्छ भन्यो भने अब मन्त्रीहरूकैलाई नटेर्ने प्रवृत्ति हुनसक्छ हैन। अनि त्यसपछि गएर नयाँ सरकार आयो भने अनावश्यक रूपमा पियोनसम्म सर्व गर्नलाई हस्तक्षेप गर्ने हुनसक्छ। भन्यो भने यो हाम्रो देशमा भएको अलिकति नराम्रो एस्पेक्ट हो। नत्र सरकार चेन्ज हुँदैमा यी कुराहरूमा असर नपर्नु पर्छ। अब पछिल्लो समयमा भनिन्छ तरलताको अभाव भयो भनिन्छ, ब्याङ्कमा पैसा छैन भनिन्छ हैन। अनि यता विकास खर्चहरू चाहिँ फ्रिज भएका छन् भनेर भनिन्छ। यो समग्र इकोनोमीलाई यसले प्रभाव पार्छ कि पार्दैन? पार्छ, मजासँग पार्छ हैन। अब तपाईँको तरलता अभाव भयो भने हामीले लगानी गर्ने पैसा हामीसँग हुँदैन। मेन कुरो हामीहरूको कसै कुनै बिजनेसम्यानले, इन्डस्ट्रियलिस्टले लगानी गर्न खोज्यो भने उसँग लगानी गर्ने पैसा हुँदैन, तरलताको अभाव हैन। अब त्यसपछि गएर हामीहरूको अब अरू फ्याक्टरहरू पनि हुन्छ हैन। त्यस्ता फ्याक्टरहरू तपाईँले तरलताको अभाव र अर्को कुन पोइन्ट भन्नु भने विकास खर्च। अब विकास खर्च त पक्कै पनि त्यो फेरि अर्को ठुलो कुरो हो। हामीहरूको विकास खर्च नहुने रोग निकै परम्परागत हो हैन। त्यसका 2-3टा कारण छ। एउटा त हामीले जुन खर्च गरिराखेको छौँ त्यो खर्च, हाम्रो खर्च गर्ने क्षमता त्यति नै हो अहिलेको लागि। हामीले त्यसलाई परिवर्तन गर्यौँ भने हो, नत्र खर्च गर्ने क्षमता त्यति हो। तर त्यो हामीले जुन पहिले बजेट बनाउँदा गर्छौँ नि, त्यो बजेट बनाउँदा नै इन्फ्लेट गर्छौँ। हामीले किन इन्फ्लेट गर्छौँ त भन्दाखेरि
आम जनतालाई खुसी बनाउन बजेटको दिन हैन, बजेट भाषण गर्दा मेरो गाउँमा यो परेछ, मेरो जिल्लामा यो परेछ त्यो पुरा हुने परियोजना होइनन्, तर आम जनतालाई एकछिन ललिपप खुवाउनको लागि हामी बजेटमा राखिदिन्छौँ भने बजेट छर्ने हाम्रो के हो छ त प्रवृत्ति छ हैन। त्यो हिसाबले पनि हाम्रो बजेट क्यापिटल एक्सपेन्डिचर कम देखिएको बजेटको तुलनामा। त्यसैले बजेट बनाउँदा नै रियलिस्टिक भइदियो भने हामीहरूको के हुन्छ त क्यापिटल एक्सपेन्डिचर बढी हुन्छ त्यो हो। तर अहिले बनाएको बजेट हैन, बजेटमा पनि हाम्रो मुख्य कुरा के हुनुपर्छ भने क्यापिटल एक्सपेन्डिचर कसरी बढाउन सकिन्छ त भन्नेतिर हामी जानुपर्छ। हामीसँग क्षमता यति नै छ भनेर हामीले त्यति नै बजेट बनाउने होइन, बजेट बढाएर हामीले त्यसलाई एचिभ कसरी गर्ने भन्नेतिर जानु नै बढी के हुन्छ बुद्धिमानी। त्यसको लागि हामीले प्रोजेक्ट सेलेक्सनका कुराहरूदेखि लिएर हाम्रो टाइमली प्रोक्युरमेन्टका कुराहरू, ती धेरै कुराहरूमा हामीले सुधार गर्नुपर्ने छ। त्यसमा अलिकति माइक्रो रूपमा विश्लेषण गरौँ न। त्यसो भए समग्र माइक्रो इकोनोमिक नेपालको कस्तो हो? माइक्रो भन्यो भने समग्र भन्न अलि मिल्दैन हैन, हामीले इन्डिभिजुअल रूपमा जानुपर्छ। इन्डिभिजुअल नजाउँ, टाइम छैन, तर नेपालकै अर्थव्यवस्थालाई इन्डिभिजुअल रूपमा जोडौँ। जाँदाखेरि के हो भने हामीले मेन कुरो यहाँनिर तपाईँलाई निकै सर्टमा भनिदिँदाखेरि हामीहरू जिडिपीमा बढी फोकस गर्छौँ हैन। हामीहरूको पत्र पत्रिकादेखि लिएर बजेट भाषण आउँदाखेरि पनि ल जिडिपी 7% भन्यो, पुरा हुन्छ कि हुँदैन, यी कुराहरूमा बढी फोकस गर्छौँ। तर जिडिपी आफैमा महत्त्वपूर्ण भेरिएबल होइन हैन। जिडिपी केही कुरा त नाप्छ त्यसले, तर जिडिपी भनेको म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै अस्ति एमसिसीको विरोधमा नयाँ बानेश्वरमा प्रदर्शन भयो, त्यो बेलामा सडकका तिनी बारहरू यताउता भाँचियो, तोडफोड गरियो हैन। तोडफोड गरिसकेपछि अब त्यसलाई निर्माण गर्दाखेरि खर्च भयो भने त्यसले जिडिपी बढाउँछ हैन। भन्यो भने त अब के भन्नु पर्यो भने ओहो तोडफोड गर्यो भने त जिडिपी बढ्ने रहेछ भन्नु पर्यो नि त हैन। कुनै मान्छेले निकै अपराधिक मानसिकता भएको मान्छेले कसैलाई म मार्छु भनेर खुकुरी किन्यो भने त्यसले जिडिपी बढ्छ हैन। भन्यो भने त्यो पनि जिडिपीमा आउँछ। हाम्रो वातावरण विनाश भएको छ, तर त्यो विनाश हुँदै गर्दा त्यसले जिडिपीमा पनि कन्ट्रिब्युट गरेको छ। भने जिडिपी भनेको निकै राम्रो मेजरमेन्ट होइन इकोनोमीको हैन। मेन कुरो के हो भने आम नागरिकको हित कसरी भएको छ, त्यो जिडिपी आम नागरिकमा पुगेको छ कि छैन, या भनौँ आम नागरिक स्कुलसम्म उनको पहुँच भएको छ कि छैन, स्वास्थ्य संस्थासम्म उनीहरूको पहुँच पुगेको छ कि छैन हैन। हाम्रो गत वर्ष यो वर्ष जिडिपी त बढ्यो, तर कोभिडको बेलामा दुःख पाएका गरिबहरूलाई सरकारले के दियो त हैन। त्यहाँसम्म त्यो जिडिपी त बढेको जिडिपी पुगेन नि, त्यसले अर्थ राख्छ नि, त्यसले अर्थ राख्छ हैन। भन्यो भने माइक्रो एनालिसिस भनेको त्यतातिर जानुपर्छ। विकासको अहिलेको सबैभन्दा अन्तिम सर्वस्वीकार्य परिभाषा के हो भने विकासले हरेक इन्डिभिजुअल मान्छेलाई हेर्नुपर्छ हैन। माइक्रो रूपमा जानु, इन्डिभिजुअल व्यक्तिको कल्याणको ख्याल गर्नुपर्छ। विकास भनेको त्यो हो। विकास भनेको जिडिपी बढ्दैमा विकास हुने होइन, हाम्रो एक्सपोर्ट बढ्दैमा। म एउटा इक्जाम्पल दिन्छु। जस्तै उखुको किसानहरूलाई पैसा दिएनन्, तर त्यो सुगर मिलका मालिकहरूले सुगर प्रोडक्सन गरेर त बेचे, जिडिपीमा त भरमार वृद्धि भयो नि त त्यसले त हैन, सुगर सेल गरेपछि। तर किसानले पैसा पाएन भने त अब त्यो विकास भएन हैन। त्यो जिडिपी किसान त्यो बढ्दै गर्दा त्यो चिनीको कारणले बढ्दै गरेको जिडिपीले के गर्नु पर्थ्यो त ती उखुका किसानहरूलाई पनि ख्याल गर्नुपर्छ भने हामी त्यो साइडमा जानुपर्छ। ओके, अब मलाई बताइदिनुहोस्, अहिले जति विश्लेषण गरिन्छ नि श्रीलङ्काको अर्थव्यवस्था धाराशायी भयो, श्रीलङ्काले हात उठायो भनेर भन्छ, नेपालको कन्डिसन पनि भोलि त्यस्तै आउन सक्छ भनेर विश्लेषण गर्छन् के अहिले? तपाईँको विश्लेषणमा के हो, त्यो अवस्था आउँछ? अब यस्तो देश र घर अलि फरक कुरा हो हैन। हामीले कुनै एउटा देशलाई विश्लेषण गर्नु र कुनै एउटा घरलाई विश्लेषण गर्नु, घरको अर्थतन्त्र विश्लेषण गर्नु फरक कुरा हुन्छ। हुन त धेरै मान्छेले त्यही आधारमा कुरा गर्छन्, तर त्यो फरक कुरा हो। तर के हाम्रो श्रीलङ्कन इकोनोमीकै टाइपमा जाने सम्भावना यति चाँडै मैले देख्दिनँ। कन्डिसन होइन, छैन हैन। के कारणले छैन त भन्दाखेरि एउटा त हामीहरूको जुन टोटल हामीले लिने ऋण र हाम्रो जुन जिडिपीको रेसियो कम छ। हामीले अरू श्रीलङ्कादेखि लिएर इभन चाइना उनीहरूको निकै धेरै छ हैन। त्यो जिडिपी डेब्ट टु जिडिपी रेसियो भनेर भन्छौँ, त्यो जिडिपी डेब्ट टु जिडिपी रेसियो कम हुँदाखेरि हामीले फरेन कन्ट्रीहरूलाई तिर्नुपर्ने जुन एमाउन्ट हो त्यो एमाउन्ट पनि खासै धेरै हुँदैन त्यसपछि हैन। अनि त्यसपछि गएर हामीहरूको रेमिट्यान्समा अहिले नै एकदमै प्रब्लम आइराख्ने समस्या पनि हामीहरूले देख्दैनौँ। हो समस्या के हुनसक्छ भने हाम्रा केही डेभलपमेन्टल एक्टिभिटिजहरू
कम हुनसक्छ र हामीहरूले अलिकति के त भन्दाखेरि जुन फ्यासिलिटीहरू गभर्मेन्टहरूले सरकारमा हुँदाखेरि लिने फ्यासिलिटीहरूलाई कम गर्ने त्यो हुनसक्छ। तर यति चाँडै नै श्रीलङ्काको जस्तो अवस्थामा हामी पुग्न सक्छौँ भन्ने छैन। तर श्रीलङ्कै पनि त्यस्तो एकदमै रिकभरै हुन नसक्ने टाइपमा पुगेको कन्ट्री पनि हो। अब त्यसो भए अहिले पछिल्लो सिनारियो हरेक क्षेत्रहरूको मूल्याङ्कन गर्दाखेरि माइक्रो र म्याक्रो रूपमा मूल्याङ्कन गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथको लागि राज्यले गर्नुपर्ने दायित्व र उद्योगी व्यापारी व्यवसायहरूले गर्नुपर्ने दायित्व के देख्नुहुन्छ अन्तिममा त्यो के भने राज्यको पहिलो दायित्व के हो त भन्दाखेरि हामीहरूले लगानीको वातावरण बनाउनु पर्ने राज्यको दायित्व हो। त्यसको लागि हाम्रो पूर्वाधारको विकासमा राज्यले गरिदिनुपर्छ। अनि हाम्रो जुन यो ब्युरोक्रेटिक हैन जुन फ्रिक्सनहरू हुन्छ त्यो फ्रिक्सन कम गर्ने तर्फ जानुपर्छ र राज्यले लङ टर्ममा जाने हो भने अनुसन्धानहरूमा पनि त्यसले के गर्नुपर्छ त कन्ट्रिब्युसन गर्नुपर्छ हैन। विदेशबाट ल्याएर मात्रै हुँदैन, हामी आफ्नै अनुसन्धान पनि गर्नुपर्छ। र अब व्यापारीहरूको त फाइदा कमाउने हो, उनीहरूले लगानी गरेर फाइदा देख्दैनन् भने ट्रेड गरेर फाइदा लिन्छन् हैन। तर विश्वव्यापी रूपमा देखिए के हो भने प्राइभेट सेक्टरहरूको रोल निकै ठुलो हुन्छ यो डेभलपमेन्टमा, टेक्नोलोजी डेभलपमेन्टमा हैन। त्यसैले हाम्रा देशका उद्योगपति व्यापारीहरूले के गर्नु पर्यो भने उत्पादन लगानी त गर्नु नै पर्यो, आफ्नो तर्फबाट पनि टेक्नोलोजी डेभलपमेन्टमा हाम्रो आफ्नै प्रवृत्तिहरू विकासमा उनीहरूले लगानी गर्नु पर्यो। त्यसबाहेक राज्यको अर्को के भने हाम्रो ट्याक्स सिस्टम निकै क्रुएल छ। किनभने अब अहिले देश चलाउने भनेकै एउटा त्यो धेरै ट्याक्स लगाएर गर्ने चलन छ भने त्यो ट्याक्स सिस्टमलाई पनि हामीले रिभ्यू गर्नुपर्छ ताकि मानिसहरूलाई लगानी गर्न के होस् त प्रोत्साहन होस्, काम गर्नलाई के होस् त प्रोत्साहन होस्। 36% 25% ट्याक्स तिरेर मान्छेले लगानी गर्दैन, काम गर्दैन हैन। अनि हाम्रो यहाँका केही फिनान्सियल इन्स्टिट्युसनहरूको बारेमा पनि अलिकति हामीले रिभ्यू गर्नुपर्छ। हामी निकै कन्जर्भेटिभ तरिकाले छौँ। म एउटा तपाईँलाई सानो उदाहरण दिन्छु। मैले विदेशमा काम गर्दाखेरि हैन जुन मेरो विदेशी मुद्रामा आम्दानी हुन्छ, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, त्यो आम्दानी मैले नेपालमा भएको कारणले गर्दा नेपालको ब्याङ्कमा मैले जम्मा गर्छु। तर जम्मा गऱ्यो भने म विदेश जाँदाखेरि त्यसलाई खर्च गर्न पाउँदैन। भन्यो भने मान्छेले के गर्छ, अब त्यसले तैँले ठगेर चोरेर बाहिरै पैसा राख भनेर गरे जस्तो हुन्छ हैन। उसले कमाएको बाहिरबाट कमाएको पैसा बाहिर खर्च गर्न दियो भने त हैन अलिकति उसले त आफ्नो देशमा गर्छ नि एक्टिभिटीहरू हैन नि, उसले बाध्य भएर के हुनुपर्न सक्छ त लुकाएर राख्नुपर्ने हुनसक्छ हैन। भने त्यस्ता आधुनिक समयमा अहिलेको परिप्रेक्ष्यमा जुन फाइनेन्सियल इन्स्टिट्युट डेभलप भएको छ त्यो टाइपले पनि हामी बढी कन्जर्भेटिभ तरिकाले गइरहेछौँ कि जस्तो लाग्छ हामीहरू हैन। अलि ब्रोडमा छैन ताकि हाम्रो त्यो मुभमेन्टलाई अलिकति त्यसले के गरेको छ कर्टेल गरेको छ भने यस्ता धेरै इकोनोमिक पोलिसीका कुराहरू हामी गर्न सक्छौँ। तर के भने यदि देशलाई विकास नै गर्ने हो भने हैन हामी वास्तविक चाहेको भने पहिलो कुरो हामीले लगानीको वातावरण बनाउनुपर्छ। बिना लगानी उत्पादन हुँदैन, उत्पादन बिना देश विकास हुँदैन। धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दधी अधिकारी। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।